Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ the second one एक्जाम्पलको बारेमा कुराकानी गर्दैछौँ जुन चाहिँ फर्स्ट कसरी निकाल्ने। हुन त मैले यो भन्दा अगाडिको भिडियोमा म तपाईलाई दुईटा टाइपको बारेमा कुराकानी गर्दैको छु। एउटा चाहिँ ट्री बनाएर गर्दैको छु, अर्को चाहिँ तपाईको ट्री नबनाइकन गरेको छु। तपाईलाई जुन सजिलो लाग्छ एक्जाम पोइन्ट अफ भ्यू त्यो गर्दा हुन्छ, नो प्रब्लम। मैले ट्री चाहिँ एक्जाम्पलको लागि तपाईलाई बुझाउनको लागि मात्र ट्री बनाएको छु। अब एक्जाममा चाहिँ तपाईले रफली ट्री बनाएर गर्दा पनि हुन्छ, नो प्रब्लम। मार्क्स चाहिँ काटिदैन है त। सो तपाईले जुनसुकै वेमा गर्दा पनि हुन्छ भन्नेको। ल मैले यहाँ चाहिँ तपाईले जुनसुकै वेमा गर्दा पनि हुन्छ। मैले चाहिँ यहाँ चाहिँ इन्डिभिजुअल क्याल्कुलेट गर्छु, बुझ्नुभयो? इन्डिभिजुअल भनेपछि यो यसको छुट्टै, यसको पनि छुट्टै, यसको छुट्टै, यसको छुट्टै, सबैको छुट्टै छुट्टै क्याल्कुलेट गर्छु भनेको के, बुझ्नुभयो? ल अब हेरौँ न त। यहाँ चाहिँ मैले फर्स्ट तपाईले जुनसुकै क्याल्कुलेट जस्तो वेमा क्याल्कुलेट गर्न मिल्छ। मैले पहिले यसको क्याल्कुलेट गर्छु है त। फर्स्ट ओपनिङ ब्र्याकेट ए क्लोजिङ ब्र्याकेट। अब यसको फर्स्ट चाहिँ तपाईको के हुने भयो रे? फर्स्ट तपाईको चाहिँ ओपनिङ ब्र्याकेट मात्र हुने भयो, बुझ्नुभयो? सो यहाँ चाहिँ तपाईको ओपनिङ ब्र्याकेट भयो, सी चाहिँ होइन है, ओपनिङ ब्र्याकेट हो। त्यसपछि तपाईको चाहिँ यहाँ चाहिँ आइडी भयो, आइडीको चाहिँ तपाईको चाहिँ फेरि यहाँ चाहिँ आइडी भनेर तपाईको आइडी नै भयो हो। अब यो समग्रमा यफको निकाल्नु पर्दा के भयो त भन्दाखेरि फर्स्ट अफ यफको निकाल्नु पर्दा यो दुईटाको युनियन गर्नुपर्ने नै त हैन र। सो फर्स्ट तपाईको यसको युनियन अथवा तपाईको ब्र्याकेट ई यसको युनियन, त्यसपछि यो फर्स्ट अफ आइडीको युनियन गर्नु पर्यो हैन र भनेको, आइडी भनेर। ल भयो। अब तपाईको के छ, यो अगाडिकोबाट तपाईको ओपनिङ ब्र्याकेट छ, त्यसपछि यो पछाडिको तपाईको आइडी छ। सो समग्रमा यो समग्रमा फर्स्ट चाहिँ यको फर्स्ट चाहिँ कति रहेछ, ओपनिङ ब्र्याकेट र तपाईको आइडी भनेर रहेछ भनेर बुझ्नु होला, बुझ्नुभयो? ल अब म तपाईहरुलाई यसको कुराकानी गर्दैछु, यसको त्यसपछि एप्सनको। तपाईलाई जस्तो वेमा क्याल्कुलेट गर्दा पनि हुन्छ, नो प्रब्लम। मैले यहाँ फर्स्ट अफ स्टार या टी ड्याशको कुराकानी गर्दैछु, जुन चाहिँ यहाँ चाहिँ फर्स्ट यहाँ चाहिँ तपाईको स्टार भएकै रह्यो के रे, यहाँ चाहिँ तपाईको फर्स्टको स्टार नै भयो। त्यसपछि तपाईको चाहिँ कति भयो, एप्सनलको चाहिँ तपाईको चाहिँ के भयो त भन्दाखेरि एप्सनल नै भयो। यहाँ चाहिँ एप्सनल लेखिदिएको छु, बुझ्नुभयो? र समग्रमा लेख्न निकाल्नु पर्दा टी ड्याशको चाहिँ कसरी हुन्छ भन्दाखेरि फर्स्ट टी ड्याश भनेपछि युनियन गर्नु पर्यो, यस्तै वेमा गर्नु पर्यो है त। युनियनमा चाहिँ तपाईको फर्स्ट अफ यो स्टार या टी ड्याशको युनियन, त्यसपछि यो गर्नु पर्यो। मैले डाइरेक्ट वेमा लेख्दैछु, जुन चाहिँ एउटा स्टार भयो, एउटा तपाईको एप्सनल भयो, बुझ्नुभयो? आई थिङ्क तपाईहरुको चाहिँ यो टी ड्याश र यफको चाहिँ बुझिसक्नु होला मलाई जहाँसम्म लाग्छ। अब चाहिँ यो दुईटाकै काम सकियो। अब मैले यो ई ड्याशको गर्छु, बुझ्नुभयो? एकछिनको लागि यो दुईटा एकछिनमा कुराकानी गरिदिन्छु। फर्स्ट यो चाहिँ के छ, प्लस टी ई ड्याश रहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सो यसको चाहिँ तपाईहरुको डाइरेक्ट वेमा लेख्नु पर्दा प्लस नै भयो, एप्सनलको तपाईको एप्सनल नै भयो, नो निड टु राइट, डबल लेख्नु परेन भन्न खोजेको छु। ल अब समग्रमा चाहिँ तपाईको ई ड्याशको चाहिँ के हुने भयो त भन्दाखेरि ई ड्याशको चाहिँ तपाईको चाहिँ एउटा प्लस हुने भयो, अर्को चाहिँ तपाईको एप्सनल हुने भयो फर्स्ट भनेको छु, बुझ्नुभयो? आई थिङ्क बुझिसक्नुभयो। ल अब यो टी को र यो ई को बाँकी रहेको छ हो। ल अब हेर न त, यो टी को कुराकानी गर पहिला, यो टी को समग्रमा है त। यहाँ चाहिँ फर्स्ट टी को कुराकानी गर्नु पर्दा तपाईहरुको यो प्रोडक्सनमा सबैभन्दा पहिला चाहिँ कुन चाहिँ छ, यफ भन्ने प्रोडक्सन छ नि त हैन र भनेको। यहाँ चाहिँ एफआइआरएसटी, त्यसपछि यहाँ चाहिँ के लेख्नु पर्यो, सरी यहाँ चाहिँ यफ छ नि त। सो सरी यहाँ चाहिँ यफ लेख्नु पर्यो, बुझ्नुभयो? ल अलरेडी हामीले फर्स्ट अफ त यहाँ क्याल्कुलेट गरेको छ नि त, ओपनिङ ब्र्याकेट र आइडी भनेर। सो समग्रमा कपी पेस्ट यहीँ गरिदिउँ न त, बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। अब ई को पालो र यसको काम पनि सकिन्छ। अब ई को पालो भयो, ई को पालोमा चाहिँ तपाईको सबैभन्दा पहिला के छ, टी भन्ने रहेको छ। सो फर्स्ट टी को अलरेडी भर्खरै क्याल्कुलेट गरेको छ नि त, ओपनिङ ब्र्याकेट र आइडी भन्ने रहेको छ नि त। सो कपी पेस्ट गरिदिने, बुझ्नुभयो? यति नै हो तपाईहरुको चाहिँ फर्स्ट निकाल्नु, जुन चाहिँ यो ल्याङ्ग्वेजको यति रहेको छ फर्स्ट निकाल्ने तरिका। तपाईले चाहिँ जस्तो वेमा गर्दा पनि हुन्छ, नो प्रब्लम। ट्री बनाएर गर्दा पनि हुन्छ, नो प्रब्लम। तपाईले यस्तो पनि गर्दा पनि हुन्छ, नो प्रब्लम, बुझ्नुभयो? ल आजको भिडियोमा चाहिँ यति नै गरौँ, फेरि पनि अर्को भिडियो लिएर आउने छौँ। सो अर्को भिडियोमा तपाईँ अर्को टपिकको बारेमा कुराकानी गर्नेछौँ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने
च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला। सो सी यु इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।